केही कुराहरू छलफल गर्नेछौँ। इन्डोक्राइन सिस्टम भन्ने बित्तिकै यसबाट उत्पादन हुने रसलाई चाहिँ हामी हर्मोन भन्छौँ, हर्मोन भन्ने गर्दछौँ। हर्मोनहरू भनेको केमिकल मेसेन्जर्सहरू हुन्। यसलाई केमिकल्स हामी मेसेन्जर्स पनि भन्ने गर्छौँ है। यिनीहरू प्रायः जसो प्रोटिन र लिपिड्सले बनेका हुन्छन् है। त हर्मोनहरू केले बन्छ भनेर सोध्यो भने प्रोटिन र लिपिड्स भन्नुपर्छ, कोलेस्ट्रोल पनि भन्न सक्छ, प्रोटिन र कोलेस्ट्रोल भन्न सक्छ। यी हर्मोनहरूलाई इन्डोक्राइन सिस्टमबाट निकाल्नको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाइपोथालामसले नियन्त्रण गरेको हुन्छ। हाइपोथालामसबाट दुईटा हर्मोनहरू रिलिज हुन्छ, एउटा रिलिजिङ हर्मोन, एउटा इनहिबिटिङ हर्मोन। यो आरएसले चाहिँ कुनै पनि इन्डोक्राइन ग्ल्यान्ड्सबाट हर्मोनको उत्पादनलाई बढाउन सहयोग गर्छ भने आइएच अर्थात् इनहिबिटिङ हर्मोनले कुनै पनि इन्डोक्राइन ग्ल्यान्ड्सबाट हर्मोनको उत्पादनलाई रोक्न यसले फोर्स गर्छ। र यसरी इन्डोक्राइन सिस्टमभित्र विशेषतः हर्मोनको कार्यलाई नियन्त्रण गर्ने कसले हो भन्यो भने आन्सर हाइपोथालामस हामीले भन्न पर्छ। इन्डोक्राइन सिस्टमभित्र विशेष गरेर हामीले पढ्न पर्ने एउटा पिट्युटरी ग्ल्यान्ड्स है, पिट्युटरी ग्ल्यान्ड्स, त्यसपछि अर्को हो पाइनियल। यो दुईटा ग्ल्यान्ड्स अब हामीलाई प्रश्न कहाँ गर्न सक्छ भने यो दुईटा ब्रेनमा पाइन्छ, अर्थात् मस्तिष्कमा पाइने इन्डोक्राइन ग्ल्यान्ड्सहरू कुन कुन हो भनेर प्रश्न गर्यो भने एउटा पिट्युटरी ग्ल्यान्ड्स, अर्को चाहिँ पाइनियल ग्ल्यान्ड्स भन्नुपर्छ। त्यस्तै गरेर अर्को छ थाइरोइड एन्ड अर्को छ पाराथाइरोइड। थाइरोइड एउटा हुन्छ, पाराथाइरोइड चारवटा हुन्छ। यो दुईटा चाहिँ घाँटीमा अर्थात् नेकमा, घाँटीमा पाइने इन्डोक्राइन ग्ल्यान्ड्सहरू कुन कुन हो भनेर सोध्यो भने थाइरोइड र पाराथाइरोइड। त्यसपछि अर्को ग्ल्यान्ड छ थाइमस, जो चेस्टमा पाउँछ अर्थात् मिडिया स्टिनममा पाउने गर्छ, दुईवटा मुटुको बिचको स्पेस त्यहाँ थाइमस ग्ल्यान्ड पाउने गर्छ। त्यसपछि अर्को हो इजलेट्स अफ ल्याङ्गरह्यान्स है। यो प्याङ्क्रियाजमा भएको इन्डोक्राइन सेलहरूको समूहलाई इजलेट अफ ल्याङ्गरह्यान्स भन्छौँ हामी। प्याङ्क्रियाजको 2% मात्रै ल्याङ्गरह्यान्स हुने गर्छ। त्यसो भएर कहाँ पाउँछ भनेर सोध्यो भने यो प्याङ्क्रियाजभित्र पाउने गर्छ है। त्यसै गरेर इजलेट अफ ल्याङ्गरह्यान्स पछि एड्रिनल ग्ल्यान्ड्स, एड्रिनल ग्ल्यान्ड्स है। यो दुईटा चाहिँ एब्डोमिनल क्याभिटीमा, पेटमा पाइने अनि त्यसपछि टेस्टिस र ओभरिज, टेस्टिस त्यसपछि अर्को चाहिँ ओभरिज। अब यो पेल्भिक क्याभिटीमा पाइन्छ, फिमेलमा मात्रै, यो चाहिँ स्क्रोटम भित्र पाइन्छ। यसरी हाम्रो इन्डोक्राइन ग्ल्यान्ड्सहरू कुन कुन हो भनेर प्रश्न गरियो भने पिट्युटरी, पाइनियल, थाइरोइड, पाराथाइरोइड, थाइमस, इजलेट अफ ल्याङ्गरह्यान्स, एड्रिनल, टेस्टिस र ओभरिज है। अब यो पाइनियल ग्ल्यान्ड्स भनेको स्मलेस्ट इन्डोक्राइन पनि हो हैन। लार्जेस्ट इन्डोक्राइन भन्यो भने हामी थाइरोइडलाई भन्ने गर्छौँ इन्डोक्राइन ग्ल्यान्ड्स है त। स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड्स भन्यो भने पाइनियल। तर पाइनियल इज अल्सो द स्मलेस्ट अर्गन्स अफ बडी। शरीरको सबैभन्दा सानो अङ्ग भन्यो भने पनि पाइनियल, जसको आकार 10 माइक्रोमिटर मात्रै हुने गर्छ। त्यसो भएर स्मलेस्ट ग्ल्यान्ड पनि पाइनियल हो, स्मलेस्ट शरीरको अर्गन्स भन्यो भने पनि पाइनियल हो। लार्जेस्ट हाम्रो स्किन हुन्छ, स्मलेस्ट हाम्रो चाहिँ के हुने गर्छ पाइनियल ग्ल्यान्ड्स भनेर भन्ने है। ल पिट्युटरी ग्ल्यान्डमा अब हेरौँ है के कुराहरू इम्पोर्टेन्ट छ त। ल पिट्युटरी ग्ल्यान्ड्स इन्डोक्राइन्स भित्र यसलाई हामी मास्टर ग्ल्यान्ड पनि भन्छौँ। मास्टर ग्ल्यान्ड भनेर हामी पिट्युटरीलाई चिन्छौँ र पिट्युटरीलाई नियन्त्रण गर्ने अघि नै पनि भनिसके, स्पेसल्ली हाइपोथालामसले नियन्त्रण गर्छ। हाइपोथालामसले आरएच र आइएच निकाल्छ, जसले पिट्युटरी ग्ल्यान्डको कार्यलाई रोक्ने वा बन्द गर्ने वा सञ्चालन गर्ने भन्ने कुरा आरएच र आइएचले नियन्त्रण गर्छ। त्यसो भएर पिट्युटरी ग्ल्यान्डलाई कसले नियन्त्रण गर्छ भन्यो भने आन्सर हाइपोथालामसले नै भन्नुपर्छ। स्मल पी सेपेड, सानो केरोको दाना आकारको हुने गर्छ यो पिट्युटरी ग्ल्यान्ड्स, जसको तौल करिब 500 मिलिग्राम वेट। पिट्युटरी ग्ल्यान्डको वेट 500 मिलिग्राम हुन्छ, सानो केरोको दाना आकारको
हुने गर्दछ भनेर भनिदिने। यो ब्रेनको हाइपोफाइजियल फोसामा है, हाइपोफाइजियल फोसामा पाइन्छ। कहाँ पाइन्छ भनेर प्रश्न गर्न सक्छ। हाइपोफाइजियल फोसामा इट हैज 3 पार्ट्स, यसमा 3 वटा भागहरू छ। पिट्युटरी ग्ल्यान्डका कतिवटा भागहरू भन्यो भने 3 पार्ट्स। एउटा एन्टेरियर लोब है त, अर्को पोस्टेरियर लोब र अर्को चाहिँ इन्टरमिडिएट लोब। ल ओके, यसरी पिट्युटरी ग्ल्यान्डमा 3टा लोब हुन्छ, इन्टेरियर लोब, पोस्टेरियर लोब र इन्टरमिडिएट लोब। एन्टेरियरलाई हामी एडिनो हाइपोफाइसिस पनि भन्छ। एडिनो हाइपोफाइसिस भनेर कसलाई चिनिन्छ भने एन्टेरियर लोबलाई, एन्ड न्युरो हाइपोफाइसिस भनेर हामी पोस्टेरियर लोबलाई चिन्छौँ। न्युरो हाइपोफाइसिस है त। इन्टरमिडिएट लोबलाई हामी पार्स इन्टरमिडिया भनेर भन्ने गर्छौँ। अब हाम्रो लागि महत्त्वपूर्ण कुरा के भने कुन लोबबाट कुन हर्मोन निस्किन्छ भनेर प्रश्न गर्न सक्छ। सजिलो, इन्टरमिडिएट लोबबाट मेलानिन निस्किन्छ भनेर अनुमान गरिन्छ, तर त्यति यसको एक्सन के हो भनेर कन्फर्म हुन सकेको छैन। पोस्टेरियर लोबबाट 2टा हर्मोनको उत्पादन हुन्छ, एउटा हो अक्सिटोसिन र अर्को एन्टी डाइयुरेटिक हर्मोन, वा यसलाई अर्को शब्दमा भ्यासोप्रेसिन पनि भन्ने गर्छ। यो 2टा हर्मोन चाहिँ पोस्टेरियर लोबबाट निस्किन्छ, अक्सिटोसिन र अर्को चाहिँ एन्टी डाइयुरेटिक हर्मोन वा भ्यासोप्रेसिन। यी बाहेक जुन हर्मोनहरू निस्किन्छ त्यो एन्टेरियर लोबबाट निस्किन्छ, जस्तै ग्रोथ हर्मोन एसिटिएस, एड्रिनोकर्टिकोट्रोफिक हर्मोन, त्यसै गरेर थाइरोइड स्टिमुलेटिङ हर्मोन टिएसएस, त्यसै गरेर प्रोल्याक्टिन हर्मोन है त, त्यसै गरेर एफएसएच र एलएच जसलाई हामी गोनाडोट्रोफिक हर्मोन भन्छौँ। यी हर्मोनहरू एन्टेरियर लोबबाट निस्कियो। ग्रोथ हर्मोन एसिटिएस, एड्रिनोकर्टिकोट्रोफिक हर्मोन, थाइरोइड स्टिमुलेटिङ हर्मोन, प्रोल्याक्टिन, एफएसएच र एलएच भन्ने। यी त्यो बाहेक अक्सिटोसिन र एन्टी डाइयुरेटिक हर्मोन चाहिँ पोस्टेरियर लोबबाट निस्किन्छ। इन्टरमिडिएट लोबबाट मेलानिन निस्किन्छ भनेर अनुमान गरिएको हुन्छ है त। अब यो एन्टेरियर हर्मोन जीएचआरएच भनेर यदि शब्द आयो भने ग्रोथ हर्मोन रिलिजिङ हर्मोन त्यो हाइपोथालामसले निकाल्छ। कुनै पनि हर्मोनको पछाडि आरएच र आइएच जोडियो भने त्यो हाइपोथालामसबाट रिलिज भएको भनेर बुझ्नुपर्छ। यदि जीएच मात्रै भनेर प्रश्न राखियो भने त्यो कसबाट उत्पादन भयो? पिट्युटरी ग्ल्यान्डबाट। जीएच हर्मोनको उत्पादन कहिलेकाहीँ धेरै भयो भने मान्छे अत्याधिक ठुलो, मोटो र अल्को हुन्छ, द्याट इज कल्ड जिङ्ग्यान्टिजम हैन, त्यसलाई हामी जिङ्ग्यान्टिजम पनि भन्छौँ है त। यदि ग्रोथ हर्मोनको लेभल, यदि ग्रोथ र जिङ्ग्यान्टिजम भनेको के भनेर प्रश्न गर्यो भने धेरै मात्रामा ग्रोथ हर्मोन निस्किनुलाई के भनिन्छ भन्यो भने जिङ्ग्यान्टिजम। ग्रोथ हर्मोनको लेभल कम भयो भने त्यसलाई हामी के भन्ने गर्छौँ? ड्वार्फिज्म। त्यसो भएर ग्रोथ हर्मोनको जीएचको मेजर रोल भनेको ग्रोथ एन्ड डेभलपमेन्ट हो। ग्रोथ एन्ड डेभलपमेन्टमा यसले ठुलो भूमिका खेल्छ है त। विशेष गरेर स्केलेटल मसल्स र बोनमा यसले भूमिका खेल्छ, बढाउने काम। र अर्को के हदसम्म यसले मेटाबोलिज्मलाई पनि नियन्त्रण गर्छ। भोलि गएर ग्रोथ हर्मोनको काम के भने ग्रोथ र डेभलपमेन्ट, स्केलेटल मसल र बोनको ग्रोथ, र अर्को चाहिँ मेटाबोलिज्मलाई नियन्त्रण गर्ने कार्य गर्दछ। ग्रोथ हर्मोनले यसरी काम गर्छ भने अब यो टिएसएस ले के गर्छ भनेर प्रश्न गर्यो भने यो पहिला कहाँ जान्छ? थाइरोइड ग्ल्यान्डमा। थाइरोइड ग्ल्यान्डमा यो प्रवेश गर्छ। थाइरोइड ग्ल्यान्डबाट यसले एउटा T3 को उत्पादन गर्छ, अर्को T4 को उत्पादन गर्छ, 2टा हर्मोन। त्यो T3 र T4 को उत्पादन थाइरोइड स्टिमुलेटिङ हर्मोनले थाइरोइड ग्ल्यान्डबाट गराउँछ। यदि यसको उत्पादन बढी हुन थाल्यो भने T3 र T4 को लेभल घट्छ, यसको उत्पादन घट्न थाल्यो भने T3 र T4 को लेभल बढ्दै जान्छ। र यसरी T3 लाई हामी ट्राइआइडोथाइरोनिन भन्छौँ भने T4 लाई चाहिँ हामी थाइरोक्सिन भनेर कसलाई चिनिन्छ भन्यो भने T4 लाई, र ट्राइआइडोथाइरोनिन भनेर कसलाई चिनिन्छ भन्यो भने T3 लाई। यो 2टा हर्मोनको सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको मेटाबोलिज्म हो। शरीरमा मेटाबोलिज्मलाई नियन्त्रण गर्नु हो, र मेटाबोलिज्मलाई नियन्त्रण गर्न T3 र T4 मध्ये अझै महत्त्वपूर्ण भूमिका कसको हुने गर्छ? T4 को। त्यसो भएर मेटाबोलिज्मको लागि सबैभन्दा इम्पोर्टेन्ट रोल कसको छ भनेर प्रश्न गर्यो भने आन्सर T4 भनेर हामीले भन्नुपर्छ।
अलिकता थाइरोइड ग्ल्यान्डमा जाउँ। केही कुराहरू इम्पोर्टेन्ट छ थाइरोइड ग्ल्यान्डमा। थाइरोइड ग्ल्यान्ड भनेको लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो, सबैभन्दा ठुलो इन्डोक्राइन ग्ल्यान्ड, जसको वेट करिब 25 ग्राम हुन्छ। यो एउटा मात्रै पाइन्छ, एउटा मात्रै संख्या, तर यसको दुईवटा लोब हुन्छ, जुन लोबलाई हेर्दाखेरि ठ्याक्कै पुतली जस्तो देखिने भएको भएर बटरफ्लाई सेपरेट इन्डोक्राइन ग्ल्यान्ड्स कुन हो भनेर सोध्यो भने हामीले थाइरोइड ग्ल्यान्ड भन्छौँ। पुतली जस्तै हुन्छ है। र प्रत्येक थाइरोइड लोबको पछाडिपट्टि दुईवटा पाराथाइरोइड ग्ल्यान्ड्सहरू हुन्छन्। पाराथाइरोइड ग्ल्यान्ड्सहरू हुन्छ है त। थाइरोइड भित्र एउटा सी सेलहरू छ। सी सेलले क्याल्सिटोनिन भन्ने हर्मोनको उत्पादन गर्छ। क्याल्सिटोनिन भन्ने हर्मोनको उत्पादन गर्छ। यसले है त ब्लडमा है क्याल्सियमको लेभललाई घटाउने काम गर्छ, रिड्युस गरिदिन्छ। भोलि क्याल्सियमको काम के हो, क्याल्सिटोनिनको काम के हो भन्यो भने ब्लडलाई ब्लडमा भएको क्याल्सियमको लेभल घटाउने कार्य गर्छ। भने थाइरोइड ग्ल्यान्डबाट टीएसएच, पिट्युटरी ग्ल्यान्डबाट टीएसएच नामक हर्मोन आउँछ, थाइरोइडलाई स्टिमुलेटिङ गरेर हर्मोन निकाल्ने। त्यसबाट दुईटा हर्मोनको उत्पादन हुन्छ, एउटा T3 एउटा T4 को उत्पादन हुन्छ। T3 लाई अघि नै भर्खर हामीले भनिसक्यौं, ट्राइआइडोथाइरोनिन भनेर कसलाई चिनिन्छ भने T3, थाइरोक्सिन भनेर कसलाई चिनिन्छ भने T4 लाई भन्नुपर्छ। र सबैभन्दा बढी मेटाबोलिज्मको लागि हैन सबभन्दा ठुलो रोल, खानाहरू टुक्राउने, हिटको उत्पादन गर्नमा सबभन्दा ठुलो भूमिका T4 को हुन्छ। यो T3 र T4 को उत्पादनमा आयोडिन भन्ने मिनरल्स अर्थात् यो माइक्रोन्युट्रिएन्टको एकदमै ठुलो रोल हुने गर्छ। यसको मात्रा यदि आयोडिनको कम भयो भने T3 र T4 को हर्मोनको लेभल घट्न जान्छ। घट्यो भने त्यसलाई चाहिँ हामी हाइपोथाइरोइडिज्म भन्छौँ। भने कहिलेकाहीँ क्यान्सर ट्युमरहरूले गर्दाखेरि T3 र T4 को हर्मोनको लेभल अत्याधिक बढ्न जान्छ। बढेको कन्डिसनलाई चाहिँ हाइपरथाइरोइडिज्म भनिन्छ। हाइपरथाइरोइडिज्ममा मेटाबोलिक रेट अत्याधिक बढ्छ र हिटको उत्पादन धेरै हुन्छ। धेरै भएको कारणले गर्दाखेरि यसले तातो सहन सक्दैन, यसको शरीर नै तातो बढी हुन्छ, यसमा चिसो बढी हुन्छ। त्यसो भएर चिसो सहन नसक्ने भने हाइपोथाइरोइडिज्म, तातो सहन नसक्ने भने हाइपरथाइरोइडिज्म। यसलाई भनिन्छ कोल्ड इन्टोलरेन्स भन्छ। भने यसलाई हट अर्थात् हिट इन्टोलरेन्स भनेर हामी भन्छौँ है। तातो सहन नसक्ने हाइपरथाइरोइडिज्म, किनभने आफै शरीरमा तापक्रम बढी निस्किरहेको हुन्छ, र चिसो सहन नसक्ने भने आन्सर चाहिँ हाइपोथाइरोइडिज्म भनेर हामीले भन्ने गर्छौँ। यो दुईटा हर्मोनको रिलिजमा टीएसएच को भूमिका हुन्छ, त्यसको सँगसँगै आयोडिनको पनि भूमिका हुन्छ। त्यसो भएर आयोडिनको कमी भयो भने हाइपोथाइरोइडिज्म पनि हो। आयोडिनको कमी भयो भने त्यसलाई हामी गोइटर पनि भन्छौँ। आयोडिनको कमी यदि आमामा प्रेग्नेन्टमा भयो भने जन्मने बच्चाहरूमा चाहिँ क्रिटिनिजम भएर जन्मिन्छ, त्यसलाई क्रिटिनिजम पनि भन्न सकियो। आयोडिनको कमी यदि एडल्टमा भयो भने त्यसलाई हामी मिक्स एडिमा पनि भन्न सक्छौँ। त्यसो भएर आयोडिनको कमी हाइपोथाइरोइडिज्म पनि हो, गोइटर पनि हो, क्रिटिनिजम पनि हो, मिक्स एडिमा पनि हो, सबै कुराहरू हामी भन्न सक्छौँ। त्यसपछि अब हामी पाराथाइरोइड हर्मोनमा जाउँ। पाराथाइरोइड ग्ल्यान्ड्समा पाराथाइरोइड ग्ल्यान्ड्स भनेको 5 ग्राम वेट हुन्छ। यो 4वटा हुने गर्छ है। कतिवटा भन्यो भने 4वटा, प्रत्येकको 5 ग्राम जति वेट हुने गर्छ। यसबाट निस्कने हर्मोन हो पाराथाइरोइड हर्मोन, जसलाई हामी पीटीएच पनि भन्छौँ सर्टकटमा, पाराथाइरोइड हर्मोन। र यसबाट निस्कने हर्मोनको नाम पाराथाइरोइड हो, जसले ब्लडमा क्याल्सियमको लेभललाई बढाउँछ। ठ्याक्कै उल्टो, क्याल्सिटोनिनले ब्लडमा क्याल्सियमको लेभल घटाउँछ भने पाराथाइरोइड हर्मोनले क्याल्सियमको लेभललाई बढाउँछ। क्याल्सियमको लेभललाई ब्लडमा बढायो भनेपछि बोन पातलो हुन्छ, हड्डीबाट ल्याएर त्यसले
रगतमा बढाउने हो। त्यसो भएर पाराथाइरोइड हर्मोनको रोल बढी ओस्टियोपोरोसिसमा हुन सक्छ। त्यसो भएर यो हर्मोनको उत्पादन बढी भयो भने हड्डीहरू थिइन सक्छ, किनभने हड्डीको क्याल्सियम ब्लडमा आउने गर्छ। त्यसपछि अर्को छ एड्रिनल ग्ल्यान्ड्स है। एड्रिनल ग्ल्यान्ड्स इमर्जेन्सी ग्ल्यान्ड्स हो, एकदमै महत्त्वपूर्ण ग्ल्यान्ड्स। यसलाई हामी लाइफ सेभिङ ग्ल्यान्ड्स पनि भन्छौँ है त। यसलाई अर्को शब्दमा 3F ग्ल्यान्ड्स पनि भन्छ, वा यसलाई अर्को शब्दमा 4S ग्ल्यान्ड, धेरै छ यसको नाम। इमर्जेन्सी ग्ल्यान्ड पनि हो, लाइफ सेभिङ ग्ल्यान्ड पनि हो, 3F ग्ल्यान्ड पनि हो, 4S ग्ल्यान्ड पनि हो हैन। यो फ्राइड फियरहरूसँग रिलेटेड हुन्छ भन्ने अर्थ लाग्छ। 4S भनेको चाहिँ हैन एउटा चाहिँ सेक्सुअल हर्मोनको रिलिज हो, हर्मोनको उत्पादन सेक्स हर्मोनको। त्यसै गरी साल्टलाई रिटेन्सन गर्छ, नुनलाई यसले बन्द गरिदिन्छ आउन बाहिरबाट। त्यसै गरी सोर्स अफ इनर्जी, सोर्स अफ यो इनर्जीको स्रोत हो है, सोर्स अफ। त्यसपछि गएर सुगर मेटाबोलिज्म, यो चारवटा चाहिँ यसले काम गर्ने भएको भएर यसलाई चाहिँ हामी 4S ग्ल्यान्ड पनि भन्छौँ। लाइफ सेभिङ, जीवन बचाउन सबैभन्दा ठुलो भूमिका एड्रिनल ग्ल्यान्डको हुने सेभिङ ग्ल्यान्ड्स पनि भन्छौँ। एड्रिनल ग्ल्यान्डमा दुईवटा भाग छ, पार्ट्सहरू। बाहिरको भागलाई हामी कर्टेक्स भन्छौँ र भित्रको भागलाई चाहिँ हामी मेडुला भन्छौँ। दुईटा भाग, एउटा कर्टेक्स एउटा मेडुला। कर्टेक्सबाट 3टा हर्मोनको उत्पादन हुन्छ, ग्लुकोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्स र अर्को हो सेक्स हर्मोन, जसलाई हामी एन्ड्रोजेन पनि भन्छौँ। ल यसरी कर्टेक्सबाट 3टा हर्मोनको उत्पादन हुन्छ, ग्लुकोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्स र सेक्स हर्मोन भने मेडुलाबाट एड्रिनालिन र नर एड्रिनालिन गरेर 2टा हर्मोन रिलिज हुन्छ। ल एउटा एड्रिनालिन एउटा नर एड्रिनालिन गरेर मेडुलाबाट 2टा। भोलि गएर प्रश्न गरिदिन्छ कर्टेक्सबाट कुन कुन निस्किन्छ र मेडुलाबाट कुन कुन हर्मोनहरू निस्किन्छ भनेर प्रश्न गर्न सक्छ। ग्लुकोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्स, सेक्स। अब यो सेक्स हर्मोन हामी जेनरली ओभरी टेस्टिसबाट मात्रै उत्पादन हुन्छ भन्ने बुझेका छौँ, तर रङ है। एड्रिनल मेडुलाबाट पनि के को उत्पादन हुने गर्छ, सेक्स हर्मोनको उत्पादन हुने गर्छ भनेर बुझ्नु पर्यो। अब यो एड्रिनालिन भनेको नर एड्रिनालिन, यो ग्लुकोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्स भनेको हाइड्रोकर्टिजन, डेक्सोमेथाजन जस्तो असरहरू यिनीहरूले देखाउँछ। अब एड्रिनालिन भनेको त रामबाण भन्छ, अन्तिम औषधि हैन। हार्ट अट्याक भयो, कार्डियक एरेस्ट भयो, मुटु बन्द भयो, एड्रिनालिनले स्टिमुलेट गरिन्छ। त्यसो भएर लाइफ सेभिङ जस्तो इमर्जेन्सी अवस्थामा यिनीहरूले काम गर्ने भएको भएर एड्रिनल ग्ल्यान्ड सबै इन्डोक्राइन ग्ल्यान्ड्सहरू मध्ये सबैभन्दा इमर्जेन्सी ग्ल्यान्ड भनेर हामी भन्ने गर्छौँ। अब यसले के गर्छ भने हार्ट रेटलाई बढाइदिन्छ, ब्लड प्रेसरलाई बढाइदिन्छ हैन, सास फेर्न गाह्रो भएकोमा ब्रोन्को डाइलेटेसन गरिदिन्छ है। त्यस्तै गरेर हिटको उत्पादन गराइदिन्छ, हिट प्रोडक्सन, इनर्जी उत्पादन गराउँछ यसले, इनर्जीको प्रोडक्सन गराइदिन्छ। यस्ता महत्त्वपूर्ण कार्यहरू गर्ने, हार्ट रेट बढाउनु, मुटुको धड्कन बढाउनु, ब्रोन्को डाइलेट गर्नु हैन, हिटको उत्पादन, इनर्जीको उत्पादन, यस्ता कार्यहरू गर्ने भएको भएर यसलाई हामी इमर्जेन्सी ग्ल्यान्ड्स अफ द बडी भनेर भन्ने गर्छौँ। स्टेट अफ ल्याङ्गरेन्समा जाउँ हामी। इस्लेट अफ ल्याङ्गरेन्स भन्ने बित्तिकै हामीले प्यान्क्रियाजलाई सम्झिनुपर्छ, मिक्स्ड ग्ल्यान्ड। प्यान्क्रियाजमा एउटा एक्जोक्राइन छ र अर्को इन्डोक्राइन छ। एक्जोक्राइन 80% भन्दा बढी पार्ट एक्जोक्राइनले ओगट्छ भने इन्डोक्राइनले करिब 2% मात्रै पार्ट ओगट्छ। र यो 2%लाई नै हामी इस्लेट्स अफ ल्याङ्गरेन्स भन्ने, यो 2%लाई हो। त्यसो भएर प्यान्क्रियाज भएको 2% एक्जोक्राइन सेलहरूको समूहलाई हामी इस्लेट अफ ल्याङ्गरेन्स भन्छौँ। यसमा एउटा महत्त्वपूर्ण भनेको बिटा सेल हो, बिटा सेल जसले इन्सुलिनको उत्पादन गर्छ है। अर्को एउटा अल्फा सेल हो है त, जसले ग्लुकागोनको उत्पादन गर्छ। अर्को डेल्टा सेल, डेल्टा सेल जसले सोमाटोस्ट्याटिनको उत्पादन गर्छ। अरू एफ सेलहरू पनि हुन्छ, अरूको त्यति ठुलो भूमिका हुँदैन। यो इन्सुलिनले के गर्छ भने रिड्युस द ब्लड ग्लुकोज, ब्लड ग्लुकोज लेभललाई घटाउने काम गर्छ। अल्फा सेलले के गर्छ भनेर सोध्यो भने इन्क्रिज द ब्लड ग्लुकोज लेभल,
है त। ग्लुकागोनले बढाउने काम गर्छ, इन्सुलिनले घटाउने काम गर्छ भने सोमाटोस्ट्याटिनले ब्यालेन्सको काम गर्छ। दुईटैलाई सन्तुलनमा राख्न सोमाटोस्ट्याटिनको भूमिका हुने गर्दछ। यस्तो बीटा सेल, अल्फा सेल, डेल्टा सेलहरूले चाहिँ ब्लडमा ग्लुकोजको लेभल सन्तुलनमा राख्न मद्दत गर्ने गर्छ। त्यसो भएर यो 2% इजलेट अफ ल्याङ्गरेन्स पनि बडीको लागि एकदमै महत्त्वपूर्ण पार्ट हो। तपाईहरुलाई प्रश्न गर्न सक्छ इन्सुलिनको उत्पादन कसले गर्छ भनेर सोध्यो भने बीटा सेल कहाँ पाइन्छ? प्यान्क्रियाजमा भएको इन्डोक्राइन समूहमा। त्यो इन्डोक्राइन समूहलाई के भनिन्छ? इजलेट अफ ल्याङ्गरेन्स। इन्सुलिनको काम के हो भने ब्लडमा ग्लुकोजको लेभललाई घटाउने कार्य गर्नु इन्सुलिनको काम हो। र त्यस्तै गरेर अब कहिलेकाहीँ थाइमस ग्ल्यान्डको बारेमा सोध्यो भने थाइमस ग्ल्यान्ड चाहिँ अलिकति कस्तो छ भने यो मिडियास्टिनम, पहिला कुरा चेस्टमा पाइन्छ भनेर जान्न पर्यो। मुटुको भित्रपट्टि लुकेर बसेको हुन्छ है त। सुरुमा 10 देखि 15 ग्राम, यो चाइल्डको फेजमा यो 10 देखि 15 ग्राम हुन्छ। एडल्टमा 20 देखि 30 ग्राम हुन्छ यो है त। अलिकति ठुलो भएर आउँछ तर ओल्ड एजमा हराएर जान्छ। एउटा मात्रै ग्ल्यान्ड जुन ग्ल्यान्ड हाम्रो शरीरमा बुढेसकालमा हराएर जान्छ त्यो ग्ल्यान्ड कुन हो भनेर प्रश्न गरियो भने थाइमस ग्ल्यान्ड भनेर भन्ने गर्छौं। यसले थाइमोसिन भन्ने हर्मोनको उत्पादन गर्छ जसले लिम्फोसाइट र म्याक्रोफेजको विकासको लागि मद्दत गर्दछ। यो थाइमस ग्ल्यान्डको मेन उद्देश्य भनेको लिम्फोसाइटको डेभलपमेन्ट र म्याक्रोफेजको डेभलपमेन्ट हो। यो दुईटै के हुन्छ? डब्ल्युबीसी जसले बडी गार्डको काम गर्छ, अर्थात् इन्फेक्सनको विरुद्धमा लड्नको लागि थाइमस ग्ल्यान्डले सपोर्ट गरेको हुन्छ भनेर हामीले भनिदिने है त। ल ओके, हस्, थ्याङ्क यू।